हिजो अस्ति 2-4 दिन अगाडिको घटनाहरू हेरौँ त, नेपालको अराजकता कसरी बढेको छ। पोलिटिकल पार्टी, रुलिङ पार्टी, हुएभर इज इन द गभर्मेन्ट, उनीहरूले रेस्पोन्सिबल हुनुपर्ने हो कि होइन? डाक्टर कुटिरहेको छ, जसले जीवनको रक्षा गर्छ ऊ कुटिरहेको छ होला। एकाध कुनै डाक्टरहरू कमजोरी पनि हुनसक्छ होइन। एउटा श्रम गर्ने मानिसले एउटा चाहिँ नेपालको मेडिकल काउन्सिलमा पास गरेर चाहिँ तपाईँको चाहिँ काम गर्ने योग्य भएको भनेर ठरिएको मान्छेले अपरेसन गर्छ, ट्रिटमेन्ट गर्छ, अनि ट्रिटमेन्टमा चाहिँ के अब एकाधले गल्ती पनि हुनसक्छ, तर एकाधको गल्ती सबैलाई चाहिँ दोष दिएर चाहिँ अब एउटा ट्रेडिसनै बन्नु भएन नि त। डाक्टरलाई कुटिहाल्ने होइन, अराजकता गरिहाल्ने, त्यस्तो किसिमको श्रमिकहरू, श्रम गर्ने मानिसहरू डराएको अवस्था छ, डरको अवस्था छ, भयको छैन, काममा जान पनि डराएको। While we are sitting here giving an interview in front of you, the medical system is now stopped. हिजोको ट्रेन्ड अनुसार र त्यो अप्रोचेज अनुसार हामीले त्यो युवा शक्तिलाई बाटोमा जिन्दाबाद मुर्दाबाद गर्नलाई प्रयोग गर्ने या त्यसलाई कन्स्ट्रक्टिभ वर्कमा लगाउने, कन्स्ट्रक्टिभ एजेन्डाहरूमा त्यसलाई हामीले डिप्युट गर्न सक्ने, उसले आफ्नो त्यसपछि उसले आफ्नो कन्स्ट्रक्टिभ रोल आफैले क्रिएट गर्छ। त्यहाँ नेपालमा एउटा चाहिँ ठुला उद्योगीहरू, व्यापारीहरूले उद्योग खोल्छु भन्दाखेरि चाहिँ कडी कराउ गरेर उनीहरूले चाहिँ विभिन्न अप्रोचहरू चाहिँ विभिन्न कानुनहरू चाहिँ थुपारेर उनीहरूलाई यहाँ असहज वातावरण बनाइदिएपछि यहाँ कसरी उद्योग खोल्छ भने कि 15औं पटक पञ्चवर्षीय योजना लागू भयो, यो इन्डिङ टाइममा छ। 15औं पञ्चवर्षीय योजनाको हरेक पञ्चवर्षीय योजनाको एउटा प्रमुख प्रोग्राम, प्रमुख कार्यभार भनेको युवाहरूको लागि मुलुकमा रोजगारीको अवसर सृजना गर्ने भनेर स्पष्ट रूपमा राखिन्छ। कहीँ छुटेन 15 पटक छुटेन, 5 वर्षका लागि। यस, तर स्थिति हेर्नुभयो भने आज युथहरूले पाउने इम्प्लोइमेन्ट अपर्च्युनिटी हेर्नुभयो भने, अट्र्याक्सन हेर्नुभयो भने, त्यो पञ्चवर्षभित्र हुने प्लान प्रोग्रामहरू हेर्नुभयो भने स्थिति जहाँ थियो 15 वर्ष पहिला त्योभन्दा धेरै फरक स्थिति छैन। नमस्कार, माउन्टेन बहसमा स्वागत छ। दर्शकबिन, यति बेला देशमा 40 लाखको हाराहारीमा युवा जनशक्ति छ भनेर भनिएको छ, तथ्यले पनि त्यो देखाएको छ। तर मुलुकको ऊर्जावान जनशक्ति दिनानुदिन विदेशिने क्रम तीव्र रूपमा बढ्दै गइराखेको छ। नेपालको नयाँ संविधान 2072 जारी भएको 8 वर्ष पूरा भएर 9औं वर्ष लागेको उत्सव हामीले भर्खरै मनाउँदै गर्दाखेरि युवाहरूको अन्तर्राष्ट्रिय विमानस्थलमा देखिएको लामबद्ध लाइनले यो संविधानलाई, यो व्यवस्थालाई र यो मुलुकलाई गिज्जाइरहेको छ। आज नेपाली युवाहरूले खाडीदेखि युरोप, अमेरिका र अफ्रिकन देशहरूसम्ममा त्यहाँको देशको विकासमा श्रम शक्तिको हिसाबले प्रमुख भूमिका निर्वाह गरिरहँदा हाम्रो मुलुकभित्र काम गर्नका लागि कुनै उद्योग व्यवसाय सञ्चालन गर्ने हो भने अरू देशबाट, भारत लगायतका बङ्गलादेशबाट कामदारहरू मगाउनु पर्ने अवस्था छ। हरेक वर्ष 5 लाख श्रमिकहरू नेपालको श्रम बजारमा आउँछन् र त्यसको ठूलो हिस्साले श्रम नपाएर अन्ततः विदेश जान बाध्य हुन्छन् भनेर नेपाल सरकारको रिपोर्टले नै यो कुरा भन्दै गरेको अवस्थामा राजनीतिक दलहरूका चुनावी घोषणापत्रमा युवा लक्षित थुप्रै कार्यक्रमहरू देखिन्छ र अब त केही हुन्छ कि भन्ने आभास पनि हुन्छ घोषणापत्र पढ्दै गर्दा। तर एउटा चुनावदेखि अर्को चुनावको यो 5 वर्षको अवधिमा युवाका लागि के भयो त भन्दा केही पनि भएन। उहाँहरू आन्दोलनका लागि प्रयोग भइराख्नु भएको छ, दलहरूको पछि भिड देखाउने विषयमा प्रयोग भइराख्नु भएको छ, तर आफ्नो घरबार धान्नको लागि, आफूलाई आय आर्जन जोड्नका लागि युवाहरूसँग आज विकल्प नै छैन। त्यसकारणले गर्दाखेरि मुलुकको पाखुरा विदेशी राखेको छ, बाहुबल विदेशी राखेको छ, अनि देशभित्र विकास गर्छौं भनेर नेतृत्वले ठूलो ठूलो कुरा गर्दै गर्दा विकास गरिहाल्यो भने पनि काम गर्ने कसले त भन्ने अवस्थामा पुगेको छ। किनकि आज वृद्ध र केही बालबालिकाले मुलुक ओगट्ने हो कि भन्ने अवस्था पुगिराखेको छ। मुलुक ढुक्ने अवस्थामा पुगेको बेला आज हामीले नेपालमा युवालाई किन प्राथमिकता दिएन, दलहरूभित्र युवाका कुरा कति सुनिन्छन् र समाजमा युवाको भूमिका कस्तो छ, यो विषयमा केन्द्रित रहेर विशेषतः माउन्टेन बहसमा कुराकानी गर्नेछौँ। हामीले हाम्रो स्टुडियोमा निम्ति आएका छौँ राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय सदस्य तथा युवा नेता, उहाँ
विभिन्न देशको फोरम इन्टरनेसनल यङ डेमोक्रेटिक युनियनको भाइस प्रेसिडेन्ट हुनुहुन्छ हिक्मत जङ कार्की। उहाँले 180 देशसँग यो विषयमा काम पनि गर्नुभएको छ। त्यसै गरी लामो समयदेखि नेपालको सामाजिक क्षेत्रमा रहेर विभिन्न क्षेत्रमा सक्रिय रूपमा काम गर्दै आउनुभएका युवा सामाजिक अभियन्ता चन्दन कौशिक हुनुहुन्छ। उहाँलाई हामी युवाको सामाजिक अवस्था कस्तो छ भन्ने विषयमा आज हामी माउन्टेन बहसमा प्रश्न गर्नेछौँ। यहाँहरू दुवैजनालाई स्वागत छ। धन्यवाद। मैले पहिला समाजको यथार्थबाट जोड्न चाहे। तपाईले समाजका विभिन्न क्षेत्रमा काम गरिराख्नु भएको छ। नेपालको युवाका बारेमा आज परिभाषा मात्रै गर्दाखेरि छोटो परिभाषा तपाईले के देख्नुभयो र के गरिराख्नु भएको छ? युवाको परिभाषिक अर्थ खोज्ने हो भने युवा एउटा अवस्था हो। हजुर। त्यो उमेरको अवस्थाले व्याख्या गर्न सकिन्छ र अर्को उसको सोचको अवस्थाले व्याख्या गर्न सकिन्छ। हजुर। नेपालको परिवेशमा अलिकति फरक परिभाषाहरू त्यो खालको न्यारेटिभहरू क्रिएट भइरहेको त्यो एउटा डरको स्थिति छ। युग परिवर्तन हुन्छ। हजुर। युग अनुसारको अवस्थाहरू परिवर्तन हुन्छ, तर त्यो अवस्थाभित्र युगको अवस्थाभित्र युवाको अवस्था परिवर्तन हुँदैन। हजुर। त्यो उमेरले पनि हुँदैन, युवा उमेरले पनि हुँदैन, युवाको सोचले पनि परिवर्तन हुँदैन। यदि परिवर्तन हुन सकेन त्यो युवा अवस्थामा भने युवाले आफूसँग भएको पोटेन्सियल, उसँग भएको क्रिएटिभिटी र उसँग भएको क्युरिजम, कामशक्तिवाद जसलाई भन्छ, त्यो तीनटा चाहिँ उसले दिन सक्छ। नेपालको स्थितिमा नै अहिले को भर्खरको सेन्सस पढ्ने हो भने एउटा नयाँ टर्म आज भन्न पर्ने हुन्छ। मलाई लाग्छ रिपोर्टहरूमा आइ पनि सकेको छ, युथ बल्ज भन्छ। हजुर। युथ बल्ज भनेको नेपालको आजको पपुलेसनलाई अध्ययन गर्ने हो भने त्यसमा युवाहरूको पोजिसन, तपाईँले जुन भन्नुभयो अवस्था के छ समाजमा, त्यो पोजिसनलाई हेर्ने हो भने युथ बल्जको पोजिसन छ। युथ बल्ज भनेको के? त्यो एक किसिमको स्ट्रेन्थ हो नेपालको लागि। यो एउटा पोजिटिभ पक्ष नयाँ सिर्जना भएको देख्छु म। भर्खरको सेन्ससलाई पढ्ने हो भने 2022-23 अहिलेको जो डेटाहरू छ त्यसलाई पढ्ने हो भने त्यो स्ट्रेन्थलाई कसरी लिने, युथ बल्जको स्ट्रेन्थलाई दुईवटा कुराबाट लिन सकिन्छ। एउटा त्यो युथ बल्जको पोजिसनलाई नेपालमा जो 40.38 समथिङ % नेपालमा युथको सेन्ससले देखाउँछ डेटा। त्यो युथ बल्जको पोजिसनलाई हामीले युथ स्ट्रेन्थमा कसरी बदल्ने भनेपछि एउटा युथ टु चेन्ज र चेन्जको फोर्स ग्रुपको रूपमा लिने युथलाई। अर्को भनेको सोर्स अफ इनोभेसन, त्यो दुईटा रूपमा लिने हो भने चेन्जको लागि फोर्स ग्रुपको रूपमा युवालाई हेर्ने र इनोभेसन स्ट्रेन्थको लागि युवाहरूको शक्ति जुन युथ बल्जको शक्ति छ त्यो शक्तिलाई यदि हामीले राष्ट्रको निर्माणमा, राष्ट्रको अनुशासन, सामाजिक अनुशासनका कुराहरूमा, राजनीतिक कुरा धेरै त जान्दिनँ म, गर्दिनँ पनि, तर यो अनुशासन शब्द मैले किन जोडेको भने युवाको अवस्थामा अनुशासनमा रहेर यदि नेपालमा अहिले पनि काम गर्ने हो भने थुप्रा उपलब्धिहरू लिन सकिन्छ जस्तो लाग्छ। हामीसँग ठुलो पावर छ र त्यो युथका कारणले, युवाको कारणले। यो प्रश्न मैले अब कार्कीज्यूलाई किन अब यही किन जोड्न चाहे भने 40% हाराहारीमा कुल जनसङ्ख्याको सङ्ख्या युवा हुनु कुनै पनि देशका लागि सानो शक्ति होइन। यदि मुलुक बदल्ने हो भने, आज युरोप अमेरिकी कन्ट्रीहरूमा हेर्ने हो भने त्यहाँ बालबालिका नै नपाउने भइसकेपछि, बच्चा नपाउने भइसकेपछि पिआरको सिस्टम राखेर अनेक गरेर पपुलेसन वृद्धि गर्न न लागिराखेका हो। नेपाली भारतीयको भलो गर्न त लाग्या होइन। हामीसँग अलरेडी यति ठुलो पपुलेसन छ र त्यो ऊर्जावान पपुलेसन छ, तर विकास हुन सकेन। तपाईँ पोलिटिकल पार्टीमा पनि हुनुहुन्छ र विश्वको यो युवा सम्बन्धी काम गर्ने संस्थामा पनि हुनुहुन्छ। किन, के फाइन्डिङ के छ त तपाईँको? यस्तो छ, अब अहिले नेपालको अवस्थाको बारेमा कुरा गऱ्यौँ, जुन 40% युवा नेपालमा टोटल पपुलेसनमा 40% छ भन्ने कुरा छ। त्यसमा कस्तो छ भन्दाखेरि ओभरअलमा हामीले अहिले नेपालको लेबर मार्केटलाई हेर्नुपर्छ। तपाईँले पनि अघि सुरुमा उद्घोष गरिसक्नु भएको छ कि नेपालको लेबर मार्केटमा अहिले करिब 5 लाख, तकरिबन तलमाथि गरौँ 5 लाख श्रमिकहरूले प्रवेश पाउँदछन्। 5 लाखमा नेपालको गभर्मेन्टको पोलिसी अनुसार, नेपालको विभिन्न मिनिस्ट्री, सिटिभिटी लगायत सबैको हेर्ने हो डाटा भने करिब 1.5 लाख, करिब 1.5 लाखको हाराहारीमा
तपाईँको स्किल्ड, सेमी स्किल्ड र फुल स्किल्ड मेन पावरहरू चाहिँ जनशक्ति श्रमिकहरू चाहिँ यहाँ उत्पादन हुन्छ। अब त्यसमा कस्तो छ भन्दाखेरि 3.5 लाख चाहिँ अध्यक्ष मेन पावरहरू जो चाहिँ अनस्किल्ड मेन पावरहरू छन् होइन। अब तपाईँको के छ भन्दाखेरि यो 1.5 लाख उत्पादन जुन भएका चाहिँ मेन पावरहरू छन् यी पनि नेपालमा पहिलो कुरा अब हामीसँग कल कारखाना छैन, उद्योगहरू छैन, व्यवसायहरू अब सञ्चालनमा आएका छैनन्, सबै धराशायी छ। फेरि कोभिड पछाडिको कुरा गर्ने भने त एकदमै ठुलो समस्यामा छ। अब तपाईँको यहाँ काम गर्ने अवस्था छैन। उत्पादन भएको चाहिँ 1.5 लाखका हाराहारीका चाहिँ ती युवा शक्तिहरू, ती श्रमिक शक्तिहरू पनि विदेशमा जानुपर्ने बाध्यता छ। अब बाँकी रह्यो 3.5 लाखको हाराहारीमा ती श्रमिकहरू जो अध्यक्ष छन् ती पनि नेपालमा त कुनै न कुनै हिसाबले रहने खालको वातावरण छैन, ती पनि विदेशमै जानुपर्ने स्थिति छ। अब नेपाल गभर्मेन्टले गर्नुपर्ने चाहिँ के हो भन्दाखेरि हाम्रो एउटा सुझाव चाहिँ यो जुन स्किल्ड, सेमी स्किल्ड र फुल स्किल्ड मेन पावर जुन उत्पादन त्यो नेपालको 1.5 लाख छ त्यसलाई 3 लाख बनाऊ, त्यसलाई 4 लाख बनाऊ। त्यसले के गर्छ भन्दाखेरि नेपालमा त्यो स्किल मेन पावर पनि उसको चाहिँ आम्दानीको स्रोत पनि यही पनि उसले एउटा प्लम्बरले खाने तलब र एउटा चाहिँ तपाईँको चाहिँ ज्यामीले खाने तलबमा चाहिँ फरक पर्छ। र त्यही मानिस चाहिँ जो स्किल छ त्यो चाहिँ विदेशमा जानु पर्यो भने उसले चाहिँ त्यही पनि बढी पैसा पाउँछ। भनेपछि के हो भन्दाखेरि नेपालमै रहेर पनि काम गर्ने मान्छे जो स्किल छ भने हि इज गोइङ टु अर्न अ गुड मनी होइन, उसले राम्रो पैसा पाउँछ भने उसले राम्रो सेभिङ पनि गर्न पाउँछ, यही पनि ऊ बस्न तयार हुने अवस्था आयो कि। त्यसको निमित्त राज्यले चाहिँ कल कारखाना, व्यवसाय, उत्पादनत्व क्षेत्रमा चाहिँ अलि बढी चाहिँ के अरे अलि प्रभाव चाहिँ राज्यको हुनु पर्यो। राज्यले त्यसमा चाहिँ अलिकति चाहिँ सहज रूपमा चाहिँ निकास कसरी पनि तपाईँलाई प्रश्न गर्न चाहे भने तपाईँ पनि अहिलेको एउटा केही गरौँ भनेर संसदमा नयाँ एजेन्डा सहित, फरक एजेन्डा भनौँ, नयाँ होइन फरक एजेन्डा सहित अगाडि बढेको पार्टीमा आबद्ध दलको केन्द्रीय सदस्य हुनुहुन्छ। थुप्रै पटक सतही रूपमा युवाको बारेमा बहस हुँदै आएको छ, भइराखेको छ र भविष्यमा हुने नै छ। तपाईँको पार्टीभित्र कुनै दिन दिनभरि या केही घन्टा सघन रूपमा भित्रैदेखि युवाको बारेमा छलफल भएको छ कि छैन? नढाँटेर भन्नु होला। अब लेट्स बी अनेस्ट विथ यु होइन, अब मैले मेरो पार्टी हो भन्दै बढाएर भन्न जरुरी छैन, किनकि नेपालको अवस्थाले त्यो कुरा चाहिँ जनाउँदछ नेपालमा युवाको अवस्था के छ। हाम्रो पार्टीको गएको महाधिवेशन यता जब पार्टीमा चाहिँ राजेन्द्र लिङ्गदेनले अध्यक्षता गरेर आउनुभयो त्यस पछाडि चाहिँ युवाहरूको भूमिकालाई अलिकति फरक दृष्टिकोणले राप्रपामा हेरिएको छ। तपाईँलाई अहिले नै म भनौँ गएको 10 दिन अगाडि, हप्ता दिन अगाडि मात्रै हाम्रो पार्टीमा रहनुभएका केन्द्रीय कार्य समितिका सदस्यहरू जो 40 वर्ष मुनिका छन् तिनीहरूको लागि मात्रै भनेर तपाईँको चाहिँ एउटा बैठक बोलाइयो जो पार्टीको चेयरम्यानले नै डाक्नु भएको थियो। त्यसले के गरिरहेको छ भन्दाखेरि हाम्रा पार्टीमा भएका यङ लिडर्सहरू जो सेन्ट्रल कमिटीको मेम्बर हुनुहुन्छ उहाँहरूको अध्ययन कहाँसम्मको रहेछ, उहाँहरूको जीवनमा उहाँहरूले चाहिँ राजनीति बाहेकको सोर्स अफ इन्कम उहाँहरूको के रहेछ त, उहाँले के काम गर्नु हुँदो रहेछ भन्ने कुरामा एउटा इन्ट्रोडक्टरी, यो पहिलो पटक भएको हाम्रो चाहिँ यो चाहिँ एउटा सुरुवात एउटा एक्सचेन्ज चाहिँ उहाँले गर्नुभयो। यो लिडरसिपले सुरुवात गरेको नेपालमा मलाई लाग्छ कुनै पनि चेयरम्यानले अन्डर 40 भनेर डाकेरै इङ्कित गरेरै बोलाएको यो पहिलो पटक। यसले के गर्यो भन्दाखेरि कति पोटेन्सियल रहेछ त, पार्टीमा भएका युवाहरू पनि कति क्यालिबर भएका रहेछन्, कति गर्न सक्दछन्, कुन क्षेत्रमा गर्न सक्दछन् भन्ने कुरा चाहिँ यसले स्पष्ट चाहिँ यसले गर्यो। अब राप्रपाले के गर्यो भन्दा पनि राप्रपाले अहिले हिजोको दिनमा के गर्यो र अहिलेको दिनमा चाहिँ सुधार गर्दैछ हैन, नयाँ तरिकाले चाहिँ नयाँ स्ट्र्याटेजीले काम गर्दैछ, सुधार गर्न सुरु गरेको छ, गर्दैछ हैन, सुरु गरेको छ। फेरि जोड्न यहाँलाई बिफोर है हाम्रो पहिलाको पास्ट हेर्ने हो भने हामीले युथको प्रेजेन्टेसन त्यति राम्रो थिएन। अहिले हेर्नुस् पार्लियामेन्टमा संघीय संसदमा पनि हाम्रो 5 देखि 6 जना यङ नै हुनुहुन्छ हैन एमपीहरू। प्रदेशमा कुरा गर्नुहुन्छ भने यो काठमाडौँमा हेर्नुस् इलेक्टेड मात्रै तपाईको चाहिँ यङ मानिसहरू धेरै चाहिँ इलेक्टेड हुन्छ, युवा अन्डर 40 के। यहाँलाई फेरि जोडौँला, मैले कौशिकजीलाई के जोड्न चाहे भने नेपालको हरेक राजनीतिक परिवर्तनमा युवाहरूको भूमिका प्रमुख भूमिका रहेको छ, अग्रपङ्क्तिमा नै उहाँहरूले भूमिका निर्वाह गर्नुभएको छ। तर
केही वर्ष अघिसम्म 12-1300 प्रति सिलिन्डर पर्ने ग्यासको मूल्य बढेर 2000 भन्दा बढी भइसकेको छ। यो संविधान आइसकेपछि एकदम कम समयमा धेरै नै मूल्य बढ्यो। आज चिनीको मूल्य 140 रुपियाँसम्म प्रति केजी पुग्यो भनेर बजारमा हल्ला छ। अनि प्याज मुलुकभित्र छैन, भारतले निर्यात गर्दैन भनेर प्याज के खाने भनेर हामीलाई अर्को चिन्ता परिराखेको छ। सँगसँगै गोलभेडाको मूल्य, टमाटरको मूल्य 150 रुपियाँ केजी पुगेको छ, प्रति केजी 150 रुपियाँ। अनि यो बारेमा हाम्रो युवा बोल्दैन। अनि कसैको पछि हिँड्नु पर्यो, कसैलाई 2 लाख जनसङ्ख्या माइती घर मण्डलामा निकाल्नु पर्यो, दरबारमारमा निकाल्नु पर्यो, काठमाडौँको कुनै सडकमा छापछाप्ती भराउनु पर्यो भने युवा प्रयोग हुन्छ। तर चुल्हो महँगो हुँदा बोल्दैन। हाम्रो युवा वास्तविक रूपमा मुलुकका लागि बोलिराखेका हो कि होइन, के मान्न सकिन्छ सामाजिक पर्सपेक्टिभबाट हेर्ने हो भने? सो सामाजिक पक्षको हिसाबले भन्दा पनि तपाईँले अहिले जे कुराहरू उठाउनु भयो, गोलभेडा महँगो भयो, मट्टीतेल महँगो भयो, चिनी महँगो भयो, यो विषयहरूमा युवाहरूले बोल्न पर्ने यो एउटा ट्रेडिसनल अप्रोच हो मलाई लागेको। हजुर, युवालाई हामीसँग मैले अघि नै भने युवा हामीसँग एउटा फोर्स ग्रुपको रूपमा छ चेन्जको लागि, होइन? त्यो एउटा सङ्ख्याको हिसाबले पनि देखिन्छ। अब त्यसलाई हामीले केमा प्रयोग गर्ने, हिजोको ट्रेन्ड अनुसार र त्यो अप्रोचेज अनुसार हामीले त्यो युवा शक्तिलाई बाटोमा जिन्दाबाद मुर्दाबाद गर्नलाई प्रयोग गर्ने या त्यसलाई कन्स्ट्रक्टिभ वर्कमा लगाउने, कन्स्ट्रक्टिभ एजेन्डाहरूमा त्यसलाई हामीले डिप्युट गर्न सक्ने, उसले आफ्नो त्यसपछि उसले आफ्नो कन्स्ट्रक्टिभ रोल आफैले क्रिएट गर्छ त्यहाँ। ठिक हो, एउटा प्रोटेस्टिभ नेचर हुन्छ युथको, त्यो बाई नेचर आएको कुराहरू हो। त्यो प्रोटेस्टिभ नेचरको अनुसारले उसले बोल्न पर्ने, विरोध जनाउनु पर्ने, सरकारसँग आफ्ना मागहरू राख्न पर्ने, बाटोमा जुलुस प्रदर्शनहरू गर्न पर्ने। त्यसको लागि पोलिटिकल पार्टिजहरूले उसलाई त्यो शक्तिलाई प्रयोग गर्ने भन्ने कुरा एउटा रूपमा भयो। उसले आफैले स्वतः जानेर यो समस्या हो देशको बढ्यो, त्यो एउटा फरक नेचरबाट आउने कुरा हो। त्यो स्कुलिङ कस्तो खालको हुन्छ भन्ने कुरामा पनि भर पर्छ। म अब त्यो कुराहरूमा तपाईँले जुन एजेन्डाहरू अहिले फेरि पनि जोडिराख्नु भएको छ, मलाई के लाग्छ भने त्योभन्दा अब अलिकति स्ट्यान्डर्ड अपग्रेड हुनपर्छ आजको डेटमा। यदि त्यो फोर्स ग्रुपलाई हामीले कन्स्ट्रक्टिभ काममा लगाएर देशलाई बदल्ने कुरा गर्ने हो भने जहिले पनि परिवर्तनको सम्वाहक भनेर युवा भनेर भन्ने, तर त्यो परिवर्तनको लागि भित्र चाहिने हरेक क्षमताहरू इनबिल्ड गर्नलाई कसरी काम गर्ने, पोलिटिकल पार्टीले त्यसलाई कसरी प्रयोग गर्ने, कसरी ट्रेन गर्ने, कुन खालको युथ प्रोग्रामहरू लिएर आउने, त्यो प्रोग्रामहरू चाहिँ अब फरक हुनुपर्छ। म यो भन्दिनँ के अरे युथहरूले यो महँगाईका विषयमा बोल्नु नै हुँदैन, ग्यास महँगो भयो बोल्नु हुँदैन, बोल्नुपर्छ, तर अलिकति अब माथि उठेर त्यसलाई त्यो स्टेजमा पुगाउनु पर्यो। म कहाँ जोड्न खोज्दैछु यो कुरालाई, हामी जहिले पनि शाही मञ्चमा र टुडी खेलमा हामीले युवालाई देख्ने कि संसदका बेन्चहरूमा हामीले देख्ने फरक छ नि। त्यहाँबाट उसले उठाउने एजेन्डा र टुडी खेलबाट उठाउने एजेन्डा फरक हुन्छ, कार्यान्वयनको तहमा पनि फरक छ। एक्ज्याक्टली, म त्यो डेटासँग पनि फेरि जोडेर भन्छु। आज हेर्नुहोस्, हुन त धेरै फरक छैन, इन्टरनेसनल जुन डेटा छ त्योभन्दा धेरै फरक ग्राफ त देख्दिनँ म। झन्डै 5% युवाहरूको पोजिसन छ संसदमा होल्ड गरेको, ओभरअल हेर्ने हो भने प्रोभिन्सदेखि लिएर फेडरल लेभलसम्म। त्यो 5%ले 95%सँग कसरी लड्न सक्छ संसदमा? लड्न सक्छ? सक्दैन। पार्टीमा तपाईँ हेर्नुभयो भने पार्टीमा उसले सबसे पहिला त्यो एजेन्डा पास गर्नु पर्यो। प्रोटेस्टमा जाने हो भने महँगाईको विरुद्ध लड्नलाई पार्टीले यदि त्यसलाई माथिबाट न्याकेर तिमी जान सक्दैन, हाम्रै सरकार छ, तिमी हाम्रो सरकारको विरुद्धमा कसरी जान्छ भनेर रोक्न खोज्यो भने रोकिँदैन। त्यहाँ उसलाई समस्या छ। उसको रोल के छ पार्टीमा हेर्नुभयो भने विशुद्ध रूपमा तपाईहरू महिलाहरूको जुन रोल छ यो देशमा, मैले अन्य प्लेटफर्ममा पनि भन्ने गरेको, सब अर्डिनेट रोलमा महिलाहरू देखिन्छ। यहाँ उप पोस्ट लगाइन्छ जेमा पनि सेकेन्ड पोजिसन हुन्छ, पावर एक्जिक्युट गर्ने ठाउँमा चाहिँ छैन। युथको पोजिसन पनि त्यही छ पार्टीमा। हेर्नुहोस् उहाँहरूको रोल जुन छ, ठुलो पार्टी भन्नुहोस्, सानो पार्टी भन्नुहोस्, क्षेत्रीय पार्टी भन्नुहोस्, राष्ट्रिय पार्टी भन्नुहोस्, युथको पोजिसन त्यहाँ पनि सब अर्डिनेट रोलमा हुनुहुन्छ। उहाँहरू डिसिजन मेकिङ रोलमा हुनुहुन्न। अनि उहाँले आफैले डिसिजन गरेर म प्रोटेस्ट गर्न जान्छु, महँगाई बढ्यो भन्न सक्ने स्थिति नै छैन। माथिबाटै
कन्ट्रोल्ड हुन्छ त्यो कन्ट्रोल्ड युथले कसरी प्रोटेस्ट गर्न सक्छ च्यालेन्ज त्यहाँ छ अब उहाँलाई जोड्न चाहे यही छ प्रब्लम भनेको जबसम्म तपाईको हातमा अधिकारविहीन अवस्थामा बस्नुहुन्छ तबसम्म तपाईले बोलेर मात्र परिवर्तन त आउँदैन बोल्नको लागि तपाईले अधिकारको प्रयोग गर्न पाउनुपर्छ त्यो प्रयोग गर्ने भूमिकामा युवाहरू छैनन् चीनमा अहिले जो वर्ल्डकै सेकेन्ड लार्जेस्ट इकोनोमी भएको कन्ट्री छ अमेरिका पनि उसँग डराइराखेको छ त्यहाँ चाहिँ 25 देखि 35 वर्षको युवा समूहलाई प्राय जसो कम्पनीमा लिडर बनाइदिँदो रहेछ अनि हाम्रो देशमा 50 55 60 कटिसकेपछि बल्ल ऊ प्रमुख बन्न सक्छ कुनै ठाउँमा हैन के अनुभव सिक्छ रिटायर भइहाल्छ अनि ऊ बसिराख्नुपर्छ तपाईले के अनुभव पाउनु भएको छ त हाम्रो युवाले ठाउँ किन पाएनन् एउटा पोलिटिकल कन्स्पिरेसी हो कि यो सबै यो ट्रेडिसनल पोलिटिकल फोर्स पोलिटिकल लिडर्सहरू हाम्रो देशमा विद्यमान राजनीतिक दलका शीर्षस्थ नेताहरूले गरेको यो हिजोदेखिको गृह कार्य हो कि आजको नतिजा भनेको यो के हो भन्दाखेरि तपाईको नेपालमा अध्ययन गर्नलाई राम्रो सम्बन्धन नदिने अन्तर्राष्ट्रिय विश्वविद्यालयलाई सम्बन्धन नदिने बेलायतकै विश्वविद्यालयहरू यहीँ पनि पढ्न पाइन्छ यहीँ पनि डिग्री लिन सकिन्छ नि त युरोपका डिग्री यहीँ लिन सकिन्छ अमेरिका डिग्री यहीँ लिन सकिन्छ तर त्यो तपाईँ सम्बन्ध नै नदिइसकेपछि त्यसको प्रक्रियागत त्रुटि देखाएर त्यसमा चाहिँ नेपालमा व्यवस्थै राम्रो नगरिदिइसकेपछि ती युवाहरू यहाँ नबसिकन विदेश जान पनि बाध्यता भयो अब यो कन्स्पिरेसी हो अब रोजगारीको कुरामा पनि अहिलेको कुरा मैले टुङ्गाउँदै थिएँ अब तपाईँको चाहिँ यहाँ नै तपाईँको चाहिँ पेसा व्यवसाय गर्न नपाइसकेपछि काम गर्न नपाइसकेपछि ती मान्छेहरू विदेशमै जानुको विकल्प के छ त हैन नेपालमा कोही पनि मानिसहरू यहाँ चाहिँ युवाहरूको कुरामा त दैनिक जस्तो हेरौँ 2000 भन्दा बढी युवाहरू त विदेशमै गएका छन् म कहिलेकाहीँ यसो सोध्छु विदेशबाट फर्किँदाखेरि कतारको ट्रान्जिटमा रोकेर म हेर्छु त्यहाँ युवाहरू देख्छु अनि म बोलाएर चिया पनि खान्छु के छ तपाईहरुको अवस्था कति कमाउनुहुन्छ भन्दा कतिपय अवस्थामा त तपाईको 10,000 12,000 15,000 रुपैयाँ चाहिँ उहाँहरूले नेपाल कमाउनुहुन्छ भने नेपालमा त्यो कुरा दिन सक्ने छन् त यही पनि त त्यो कुराहरु छ तर 10,000 को लागि कतारमा जानु पर्यो काम स्ट्र्याटेजिकल एउटा चाहिँ अप्रोच हो के यो पुरानो विद्यमान अहिलेका चाहिँ राजनीतिक दलका लिडर्सहरुले यो चाहिँ स्ट्र्याटेजिकल रूपमा युवाहरुलाई विदेशमा पलायन गरेर नेपालमा चाहिँ तपाईको चाहिँ राजकाज चलाइराख्ने एउटा चाहिँ अभियान चाहिँ उहाँहरुले चाहिँ निर्माण गर्नुभयो पहिलादेखि नै अब रह्यो युवाहरु भन्छ यो नियोजित रूपमा रणनीतिक रूपमा युवाको विदेश पलायन रोकिदै छैन नियोजित हो यो नियोजित हो र नत्र भने त नेपालमा एउटा चाहिँ ठुला उद्योगीहरु व्यापारीहरुले उद्योग खोल्छु भन्दाखेरि चाहिँ कडी कडाउ गरेर उनीहरुले चाहिँ विभिन्न अप्रोचहरु चाहिँ विभिन्न कानुनहरु चाहिँ थुपारेर उनीहरुले यहाँ असहज वातावरण बनाइदिएपछि यहाँ कसरी उद्योग खोल्छ भने के अघि कौशिक ज्यूले भन्नुभयो नि युवालाई आन्दोलन त ठिकै हो त्यो भन्दा अलि माथि विकाससँग जोड्ने कुरा जुन गर्नुभयो तपाईले कतारको कुरा जोड्नुभयो संयोगवश दुई जनाको कुरालाई मैले कहाँ जोड्न चाहे भने वर्ल्ड कपको लागि कतारमा स्टेडियम बन्यो नयाँ र त्यो बनाउने धेरै जसो लेबरहरू नेपालका छन् उनीहरूले विश्वलाई चकित पार्ने स्टेडियम मज्जाले बनाउन सके हाम्रो यहाँ हेर्नुस् त गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल त्यस्तै छ यहाँ बन्दैछ क्रिकेट रङ्गशाला गौतम बुद्ध यो क्रिकेट रङ्गशाला अनि यहाँ त्यो त निजी भइहाल्यो अझ यो मूलपानीमा छ क्रिकेट रङ्गशाला हाम्रो टियुमा छ यी बनाउने हो भने पनि मुस्किलले हामीले लेबर पाउँछौँ कि पाउँदैनौँ वर्कर पाउँछौँ कि पाउँदैनौँ यस्तो छ अब जोड्ने कसरी त उहाँले भन्नुभयो नि अघि महत्त्वपूर्ण कुरा त्यसलाई चाहिँ पोलिटिकल पार्टीहरूले कहीँ कतै छलफलमा लिएका छन् त कतारको स्टेडियम बनाउन सक्ने खेल खेलिसकेपछि बोरामा त्यहाँको फोहोर उठाएर हाल्ने पनि नेपाली त्यो बनाउने पनि नेपाली फोहोर व्यवस्थापन गर्ने पनि नेपाली तर नेपालभित्र नेपाली छैन काम म हजुरलाई भने एउटा कुरा हङकङमा हजुर हङकङ र मकाउको बाटो बन्यो हो तपाईको समुद्रबाट चाहिँ हजुर हजुर है सबै नेपालीहरु कामदार हङकङमा अधिकांश लेबरहरु नेपाली छन् हङकङमा तपाईको एयरपोर्टहरु बने सबै नेपाली कामदारहरु सुविधा सम्पन्न एयरपोर्टहरु बने मैले जाँदाखेरि 2015 मा देखेको त्यस लगत्तै पनि धेरै चोटी जाँदाखेरि मैले देखेको अब यही नेपालीहरु स्किल्ड भएर त्यही गएर स्किल्ड भएर काम गरेर चाहिँ उनीहरुले चाहिँ आर्जन पनि गरेका छन् त्यहाँ गएर भने यहाँको समस्या भनेको त्यो हो कि यहाँ चाहिँ एउटा कुरा गभर्नमेन्टको पोलिसीमै तपाईको चाहिँ लेबर मार्केटमा लेबर उत्पादनत्व स्किल्ड लेबर उत्पादनत्वको चाहिँ कम हुनु एउटा त्यो समस्या भयो त्यसले के गर्यो भन्दाखेरि यहाँ रोजगारीको वातावरण पनि राम्रो भएन र यहाँ स्किल्ड मान्छेले यहाँ काम गर्न पाएन बाहिरै जानु पर्ने भयो हजुर अब रह्यो पोलिटिकल पार्टीभित्र यी कुराहरू हुन्छन् तर पोलिटिकल पार्टीहरुमा पनि रुलिङ पार्टीमा हुनु पर्यो के whoever is ruling the party रुलिङ पार्टीलाई सोध्यो भने पनि
कुरा त हुन्छ त्यो सरकारको नेतृत्व गर्न पाउनुपर्छ भनेर भन्नुहुन्छ कि उहाँहरूले पनि प्राइम मिनिस्टर हुनु पर्यो रे गरिरहेको अवस्था हेरौँ है त। ओके, गरिरहेको अवस्था अहिले म तपाईँलाई हल्का नेपालको श्रमै हो नि त, डाक्टरहरू पनि त श्रमिकै हुन् नि त होइन, उनीहरू पनि त एउटा चाहिँ प्रोफेसनली दे आर डक्टर, हाई लेभलको एउटा चाहिँ प्रेस्टिजियस होला सोसियल सेक्टरमा, तर लेबर बेसकै काम हो त्यो पनि, डे टु डे काम हेर्ने हो भने। ओके, आई विल गिभ वान एक्जाम्पल। मेरो परिवारभित्र पनि डाक्टर हुनुहुन्छ होइन, डाक्टरले यहाँ चाहिँ तपाईँको चाहिँ 1 महिनाको तलब भनेको 85,000 रुपियाँ चाहिँ गभर्मेन्टको चाहिँ स्यालेरी अनुसार 85 को हाराहारीमा चाहिँ उहाँले कमाउनुहुन्छ हो। त्यही शिक्षा आर्जन गरेको त्यही डाक्टरले अमेरिकामा गएर युएसएमा गऱ्यो भने उसले कमाउँछ त्यहाँ 8-10 लाख रुपियाँ, बेलायतमा गऱ्यो भने 5-7 लाख रुपियाँ, तपाईँको मालदिभ्स गऱ्यो भने 5-7 लाख रुपियाँ, अस्ट्रेलिया गऱ्यो भने 10-12 लाख रुपियाँ स्पेसियालिस्ट भएर काम गऱ्यो भने यहाँ को बस्ने, यहाँ किन बस्ने होइन। त्यो 85,000ले एमबीबीएस गरेको, एमडी गरेको वा माथि बढेको त्यो फी चाहिँ रिटर्न कहिले ल्याउन सक्ने, त्यो पनि होइन। यहाँ त तपाईँको चाहिँ प्रोफेसनको हेर्नुहोस् न डिसरेस्पेक्ट। हिजो अस्ति 2-4 दिन अगाडिको घटनाहरू हेरौँ त, नेपालमा अराजकता कसरी बढेको छ। पोलिटिकल पार्टी, रुलिङ पार्टी, हुएभर इज इन द गभर्मेन्ट, उनीहरूले रेस्पोन्सिबल हुनुपर्ने हो कि होइन। डाक्टर कुटिरहेको छ, जसले जीवनको रक्षा गर्छ ऊ कुटिरहेको छ होला। एकाध कुनै डाक्टरहरू कमजोरी पनि हुनसक्छ होइन। एउटा श्रम गर्ने मानिसले एउटा चाहिँ नेपालको मेडिकल काउन्सिलमा पास गरेर चाहिँ तपाईँको चाहिँ काम गर्ने चाहिँ योग्य भएको भनेर ठहरिएको मान्छेले अपरेसन गर्छ, ट्रिटमेन्ट गर्छ, अनि ट्रिटमेन्टमा चाहिँ के अब एकाधले गल्ती पनि हुनसक्छ, तर एकाधको गल्ती सबैलाई चाहिँ दोष दिएर चाहिँ अब एउटा ट्रेडिसनै बन्नु भएन नि त। डाक्टरलाई कुटिहाल्ने होइन, अराजकता गरिहाल्ने, त्यस्तो किसिमको श्रमिकहरू, श्रम गर्ने मानिसहरू डराएको अवस्था छ, डरको अवस्था छ, भयको छैन, काममा जान पनि डर। While we are sitting here giving an interview in front of you, the medical system is now stopped. त्यहाँ कुनै पनि तपाईँको चाहिँ आज ट्रिटमेन्ट भएको छैन। टिचिङमा जानुहोस् कि कहाँ जानुहोस् सबै बन्द छ होइन। यस्तो अवस्थाबाट अनि हेरौँ है त, अब रुलिङ पार्टीको हेरौँ है त, हुएभर इज इन द गभर्मेन्ट। तपाईँ हामीले हेरौँ अहिले प्रधानमन्त्री चाहिँ माल सरोवरमा गएर टक्क कोट लगाएर चाहिँ टोपी लगाएर फोटो खिचेर हाल्नुभयो हेर्नुहोस्। अब यसले के देखाउँछ भन्दाखेरि जापानमा कुनै एउटा मन्त्रीको कहानी सुनाऊ तपाईँलाई, मन्त्रीले कुनै एउटा कार्यक्रममा 1 मिनट ढिलो गएकोले राजीनामा दिएको अवस्था छ। नेपालमा डाक्टर कुटिएको छ, श्रमिक कुटिएको छ होइन। एउटा चाहिँ होल मेडिकल सिस्टम नै अहिले चाहिँ ठप्प छ। प्रधानमन्त्री उहाँ बसेर चाहिँ फोटो खिच्नु भएको छ, उहाँको भ्रमण अझै छोटिएको छैन, हि इज स्टिल नट इन द कन्ट्री होइन। अब यस्तो अवस्थामा नेपालमा हेर्नुहोस्, यो पोलिटिकल कन्स्पिरेसी हो पार्टीको र रुलरको कुरा गर्नुभयो होइन, यो कन्स्पिरेसी हो। र उहाँहरूले नेपालमा यस्तै अराजकता निम्ताएर आफू चाहिँ सर्वा भएर यस्तै किसिमको चाहिँ एउटा चाहिँ स्ट्राटेजी चाहिँ उहाँहरूले चाहिँ थुपारेर जनतालाई चाहिँ जहिले पनि भ्रमित तुल्याउने। जनता युवाहरू त अब युवाहरूको कुरा गर्नुहुन्छ, को युवा अब कति हो। आज गाउँमा म वार्ड कमिटी बनाउन गएँ मेरो गाउँमा हो, मैले काङ्ग्रेसको सोधेँ, एमालेको सोधेँ, युवै छैन गाउँ कमिटीमा। युवा राख्ने एउटा युवाको पनि उपस्थिति छैन, महिलाको उपस्थिति छैन। कहाँ छ भन्दाखेरि सब बाहिर छ, 1-2 जना छन्। होइन म त 1 महिनापछि त मेरो फ्लाइट छ, म त उडिहाल्ने हो भने। कन्सेप्टै के छ भन्दाखेरि गाउँमा हेर्नुहोस् अहिले युवाहरू गाउँमा दक्ष होस् अध्यक्ष होस् श्रमिकहरूको हिसाबमा उनीहरू कोही पनि नेपालमा बस्ने अवस्था छैन। खाली गरेर नेपालमा चाहिँ एक किसिमको चाहिँ एउटा चाहिँ सबै युवाहरूलाई नेपालमा बस्न नदिने वातावरण चाहिँ गभर्मेन्टले चाहिँ गरेको छ। र फेरि यसमा दोषी हामी पनि छौँ, वी वर इन द गभर्मेन्ट होइन, हामी पनि पहिला थियौँ होइन, हामीले पनि के गर्यौँ भन्ने कुरा आउँछ। हामी मध्ये नै कसैले कुनै पार्टीलाई भोट दिएर यो कुराको निरन्तरता दिन त हामीले पनि इन्डाइरेक्टली सपोर्ट गरेका छौँ नि त। गभर्मेन्ट त हामी पनि हौँ अहिले, किनकि हामीले भोट दिएका व्यक्तिहरू छन् त्यहाँ, यो बुझ्नु पर्यो। कौशिकजीलाई मैले तपाईँ धेरै ठाउँमा जानुहुन्छ, युवालाई भेट्दाखेरि छलफल हुँदाखेरि कुरा हुँदाखेरि कस्तो इन्ट्रेस्ट देख्नुहुन्छ उहाँहरूमा, के चिन्तन छ त आफ्नो रोजीरोटी काम कारबाही र मुलुकप्रतिको? होइन, युवा आज जे नेपालमा रहिरहेका युवाहरू छन् उनीहरू स्क्रिन्ड युवाहरू हुन्। स्क्रिनिङ भइसकेर जो बाँकी रहेका युवाहरू नेपालमा रहिरहेको देखिन्छ। तपाईँले जुन प्रश्न निकाल्नुभयो, मैले भेट्ने युवाहरू अब रुरल एरियामा, रुरल कम्युनिटीमा बस्ने रुरल युथहरू, उनीहरूको आफ्नै किसिमको मुलुकप्रतिको एउटा सोचाइ छ, बुझाइको स्तर पनि फरक छ। र अर्बन एरियामा रहेका युथहरूको अलिकति बढी नै ओभर एक्सपेक्टेसन पनि छ। फ्याक्ट हो त्यो कुरा हामीले स्वीकार्न पर्छ।
यो दुईटा ओभर एक्सपेक्टेड युथहरू पनि र रुरल एरियामा रहेका युथहरू जसको एप्रोच लेभल नै माथिल्लो नेसनसम्म मुलुकप्रतिको उसमा पुगिरहेको छैन। यो दुईटा बिचको जुन पोजिसन छ त्यो पोजिसनलाई हामीले अलिकति विश्लेषणात्मक ढङ्गले हेर्ने हो भने त्यो धेरै पोजिटिभ पोजिसन चाहिँ छैन पक्कै पनि छैन। अब त्यसलाई हामी सोसल फेनोमेनामा काम गर्ने मान्छेले त्यसलाई कसरी पोजिटिभली ल्याउन सक्ने दुईटै जुन ठाउँमा छ रुरल युथहरू पनि र अर्बन युथहरू पनि त्यो दुईटालाई राखेर हामीले एउटा फ्युजन चाहिँ दिन सक्नुपर्छ भन्ने कुरा हो। युथहरूसँग भएका अपर्च्युनिटीको कुराहरूलाई हेर्ने हो भने मुलुकलाई हेर्ने सोच कस्तो हुन्छ, एउटा लामो अध्ययन पनि थोरै के अरे हेर्ने हो भने नेपालमा मुलुक ड्राइभ हुने भनेको यो 75 वर्षदेखि झन्डै 5 इयर प्लानबाट हो, पञ्चवर्षीय योजना जसलाई भनियो। एकदम घतलाग्दो विषय छ क्या त्यो, मैले पढेँ। युवाहरूको हकमा पनि र युवाहरूले पाउने अवसर जसले मुलुकप्रति उसको पोजिटिभनेस बढ्छ, उसलाई मुलुकले केही गरिरहेको छ भन्ने कुरा आकर्षित गर्न सकिन्छ। प्रोग्राम त अट्र्याक्सन त हुनु पऱ्यो नि। त्यो कुरालाई हेर्ने हो भने युवाहरूले के सोच्छ त्यो उसले हेर्ने भनेको हाम्रो मुलुकमा बन्ने 5 इयर प्लानमा जसमा के अरे मुलुक चलाइन्छ त्यही प्लान अन्तर्गत 75 वर्षको यो 15th 5 इयर्स प्लान अहिले अन्डरगोइङ छ। 15औं पञ्चवर्षीय योजना अहिले लागू रहेको छ देशमा। यो मलाई लाग्छ इन्डिङ टाइम लामो समय हो त यदि परिवर्तन ल्याउने हो भने। अझ घतलाग्दो विषय त्यो भित्रको म यो युवासँग जोडेर त्यो ठ्याक्कै त्यो ठाउँमा ल्याउन खोज्छु म तपाईँलाई। 15औं पटक पञ्चवर्षीय योजना लागू भयो, यो इन्डिङ टाइममा छ 15औं पञ्चवर्षीय योजनाको। हरेक पञ्चवर्षीय योजनाको एउटा प्रमुख प्रोग्राम, प्रमुख कार्यभार भनेको युवाहरूको लागि मुलुकमा रोजगारीको अवसर सृजना गर्ने भनेर स्पष्ट रूपमा राखिन्छ। कहीँ छुटेन 15 पटक छुटेन 5 वर्षका लागि। यस, तर स्थिति हेर्नुभयो भने आज युथहरूले पाउने इम्प्लोइमेन्ट अपर्च्युनिटी हेर्नुभयो भने, अट्र्याक्सन हेर्नुभयो भने, त्यो पञ्चवर्षभित्र हुने प्लान प्रोग्रामहरू हेर्नुभयो भने स्थिति जहाँ थियो 15 वर्ष पहिला त्यो धेरै फरक स्थिति छैन। यो अन्तर्गत प्रधानमन्त्री युवा रोजगार भनेर पनि सुरु भएको छ, अनि एक गाउँ एक युवा अभियान भनेर पनि सुरु भएको छ। कैयन अभियानहरू सुन्दाखेरि राम्रो लाग्ने, आनन्द आउने, अब त मलाई लक्षित गरेर केही ल्यायो कि भन्ने टाइपका आए। तर त्यसको कार्यान्वयन के छ त? त्यो बारेमा कतिले के भन् झार उखाल्यो, पार्टीको कार्यकर्ताले भत्ता पायो र युवालाई रोजगार दियो भनेर राज्यको रेकर्डमा राखियो पनि भनिए होइन। यसमा वास्तविकता पाउनु भयो त? अलिकति स्ट्रक्चरल कुरा गरौँ। स्ट्रक्चरल रूपमा तपाईँले जोड्न खोज्नुभएको प्रधानमन्त्री रोजगार कार्यक्रम जस्तै एउटा युवा मन्त्रालय मातहतमा रहने, पहिला लाग्छ त्यो मलाई अर्थ मन्त्रालय मातहत थियो, अहिले त्यो सरेर युवा मन्त्रालय मातहत आएको युवा स्वरोजगार कोष भन्ने पनि छ। ऊ स्ट्रक्चरल रूपमा काम गरिरहेको देखिन्छ। तर उसको एसेस मैले जुन कुरा अघि जोडेको थिएँ, रुरल एरियामा उसको एसेस लेभल के छ त्यसले उसले प्रोग्राम बताउने हो नि त। त्यो हेर्ने हो भने त्यो चाहिँ नगण्य रूपमा छ। अझ लोकल रूपमा हेर्ने, लोकल बडिजहरूमा गएर हेर्ने हो भने हरेक पालिका अन्तर्गत 753 पालिकामा युवाहरूको लागि कार्यक्रम भनेर बजेट एलोकेट गरिएको हुन्छ। मलाई लाग्छ 2 लाखदेखि लिएर 20 लाखसम्म छुट्याएको हुन्छ मिनिमम। त्यो माथिल्लो आप सबको आफ्नो क्षमता अनुसार छुट्याएको होला, राजनीतिक पार्टीहरूको पनि होला, युवाहरूले माग गरेको आधारमा पनि होला। त्यो स्ट्रक्चरल रूपमा काम गर्ने जुन बडिजहरू छन् नि त्यो कति फङ्सनिङ रूपमा छ र उसको एसेस कतिको छ रुरल युथमा र अर्बन युथमा, उनीहरूको प्रोग्रामको एसेस भन्न खोजेको मैले। त्यो हेर्ने हो भने त्यसले धेरै राम्रो रिजल्ट र उसको रिफ्लेक्सन बाहिर त्यो इन्डिकेटरहरू बढेको देखिँदैन। तपाईँले एउटा अघि कुरा जोड्नु भयो, ओभर एक्सपेक्टेसन एकदमै छ भनेर, त्यो पनि विशेष गरी सहरी एरियामा। यो नेपालको लागि एउटा समस्या बनिराखेको छ। पल्लो घरको त युएसए गइसक्यो, म कहिले जाने, उसले 4 लाख पठाउँछ। अघि भन्नुभयो नि 85,000 तलब पाउने डाक्टरलाई 12 लाख पाउँछ भनेपछि किन बस्ने भन्ने कुरा यहाँ लागू हुन्छ तपाईँले भन्नुभएको ठाउँमा।
अनि अलि परको छिमेकी केही वर्षसम्म केही थिएन, अहिले पोलिटिक्सतिर लाग्यो, राजनीतिमा गयो, एक्कासी घर गाडी सबै भइसक्यो, व्यापार व्यवसाय सबै भइसक्यो। यसले मान्छेलाई युवालाई पेनिक बनाइराखेका छ, उनीहरू दुःखी भइरहेका छन्। अब म के गरौँ त, म 12-15 हजारको जागिरले के गरौँ, यसले कति दिन पुग्छ भन्ने कुरा, यो यसले हाम्रो समाजलाई कति नोक्सानी पुर्याउन सक्ला यदि हामीले धैर्यता राखेनौँ, मेहनत गरेपछि मात्रै प्रतिफल आउँछ भन्ने कुराको हामीले संस्कार बसाल्न सकेनौँ, ओभरनाइट हामी धनी हुन खोज्दैछौँ भने यसको अन्त्य के देख्नुहुन्छ त? अन्त्यको बारेमा अहिले नै मैले आकलनको आधारमा भन्न सकिनँ, तर जुन प्रसङ्ग तपाईँले कोट्याउनु भएको छ, एउटा अहिले जल्दो इस्युहरूको रूपमा हेर्ने हो भने बाटोमा डाक्टर साहबहरू देखिनुहुन्छ, एजुकेटेड युथ हो त्यो। हजुर। बाटोमा टिचर्सहरू देखिनुहुन्छ, उहाँहरू पनि एजुकेटेड ग्रुप हो, त्यहाँ पनि युथहरू जोडिएको छ। एउटा अर्को डेटा थप्छु म तपाईँलाई। अस्ति डाक्टर साहबहरूको आन्दोलनलाई अलिकति सानो मोनिटरिङ मैले पनि गर्ने मौका पाएको थिएँ। उहाँहरूको त्यो बाटोमा मैले सुने एउटा इन्टरभ्यूमा उहाँले भन्दै हुनुहुन्थ्यो, डक्टरको दरबन्दी यो देशमा 1400 छ। कति भयावह स्थिति छ। 3 करोड जनसङ्ख्या छ। अब डक्टर प्रोडक्सन कति हुन्छ यहाँ, बाहिरबाट कति आउँछ, उसले जब अपर्च्युनिटी कतिको पाउँछ। टिचर्सको सङ्ख्या त मोटामोटी ठिकै छ, त्यो एकदमै स्थिति खराब भन्न मिल्दैन। मैले यो प्रसङ्ग कहाँ जोड्न खोजेको, अघि जुन मैले भनिरहेको थिएँ 5 इयर प्लान 15 पटक बन्यो, उसले प्लान त ल्यायो, तर त्यो प्लान कतिको सफिसियन्ट प्लान थियो, त्यो प्लानले देशलाई युथले पाउने अपर्च्युनिटीसँग, युथले पाउने प्रोग्रामसँग जोड्न सक्यो। जुन उसले यही देशमा बसेर के गर्न सक्छु, मेरो स्यालेरी सिस्टमहरू त्यति बढी राम्रो हुन सकोस्, जसले गर्दाखेरि यही मैले आफ्नो भएको क्षमता प्रयोग गर्न पाऊँ, मुलुकमा मैले आफूले चाहेको जस्तो राष्ट्र निर्माणमा आफूले सक्ने कन्ट्रिब्युसन दिन सकौँ, त्यो उसले पाउनु पर्यो। त्यो 5 इयर प्लानसँग जोडेर आएन। यहाँ 1400 आज 15 पटकको 5 इयर्स प्लानमा छौँ हामी, र उसले 1400 दरबन्दी डक्टरको देखेको छ भने बाँकी डक्टर कहाँ जाने काम गर्नलाई? उसँग डिग्री त भयो, बाहिरबाट पनि पढेर आयो, नेपालकै इन्स्टिट्युसनमा पढेर आयो, काम गर्ने अपर्च्युनिटी पाएन, श्रमको मूल्य पनि सस्तो भयो, सस्तोमा काम गर्न बाध्य भयो। अर्को फेरि समस्या कहाँ छ भने प्लानमा मैले बढी फोकस किन गरिरहेको छु भने यसलाई अर्को ढङ्गले हेर्ने हो भने सेक्युरिटी पर्सनल्सहरूले यसलाई फरक ढङ्गले लिनुहुन्छ होला, तर यो प्लानरहरूले सोच्नुपर्ने विषय छ यो 5 इयर प्लानमा कि हामीले अबको 5 इयर प्लान बनाउँदाखेरि युथहरूलाई इङ्गेज गर्नलाई, युथ इङ्गेजमेन्ट्सको लागि कस्तो खालको प्लान दिन सक्छौँ जसले गर्दाखेरि त्यो 1400 को दरबन्दीलाई 14000 मा पुर्याउन सकौँ। कमसेकम त्यति त गर्न पर्यो। निड पनि हेर्न पर्यो, निड पनि छ कि छैन 14000 को। यहाँ कस्तो छ भने सेक्युरिटी एजेन्सिजहरू हेर्नुभयो भने तपाईँले त्यहाँको नम्बर, त्यहाँको जब हाई रेटमा देखिन्छ। एउटा सङ्गठनमा लाखौँ प्रहरी भर्ना भएको हुन्छ, एउटा सङ्गठनमा लाखौँ आर्मी भर्ना भएको हुन्छ। मैले त्यो नराम्रो भन्दिनँ, प्लानले त्यो ब्यालेन्स गरेको छ कि छैन। यदि हामीलाई सुरक्षाकर्मीहरू 2 लाख 3 लाख चाहिन्छ भने त्यो सुरक्षाकर्मीको जागिरको समस्या समाधान भयो होला, देश सेक्युर्ड भयो होला, तर त्यो देश सेक्युर्ड राख्नलाई भित्र अन्य जनशक्तिहरू जुन उत्पादन भएको छ, एजुकेटेड जनशक्तिहरू, त्यसलाई हामीले भोलि ब्रेन ड्रेनको समस्या, इम्प्लोइमेन्ट अपर्च्युनिटी नपाएर माइग्रेसनको समस्यालाई जोडेर त्यो कसरी राखेर हामी युथहरूलाई यही राख्न सक्छौँ, त्यो त प्लानरले ब्यालेन्स गर्नु पर्यो। ब्यालेन्स भएन। फेरि जोडाउँला यहाँलाई, मैले काकीजीलाई के जोड्न चाहेँ भने तपाईँले विभिन्न देशका युवाहरूसँग विभिन्न फोरममा बसेर काम गर्ने, सहभागी हुने मौका पनि पाउनु भएको छ। हाम्रो देशमा डिग्री गरेर युनिभर्सिटी छोड्ने युवासँग खाना पकाउन त ऊ जान्दैन, किनकि हाम्रो कल्चर के छ कि मेरो छोरा र मेरो छोरीले अहिलेसम्म 1 कप कफी बनाएर खुवाएको छैन भनेर हामी छतमा बसेर भन्दाखेरि एकदम गर्व गर्छौँ। आमा बुवाले कफी पनि पकाएर चिया पनि पकाएर, यदि चिया खानु ठिक हो होइन आफ्नो ठाउँमा होला, त्यो पनि सिकाएनन् किनकि माया गर्यो। राज्यले यसरी माया गरिदियो कि न ऊ लुगा सिल्न सक्छ, न ऊ कृषि गर्न, च्याउ उत्पादन गर्न सक्छ,
न ऊ कहीँनिर गएर अब डिग्री होल्डर हो, उसले गिटी बालुवाको ढुङ्गाको लेबरको काम त गर्ने कुरै भएन। हामीले समाजमा त्यो संस्कार पनि बसाल्न सकेनौँ। अनि उसलाई सम्मान चाहियो, पढ्यो लेख्यो, राज्यले केही दिएन, परिवारले केही सिकाएन। अनि त्यो युवा लिएर हामी कहिलेसम्म मुलुक बनाउने कुरा गरेर अनि राजनीतिले पनि यही कुरालाई निरन्तरता दिएर हामी कुरा मात्रै गर्ने त? अघि सरले एउटा कुरा जोड्नुभयो, म यो 5 इयरको प्लान बन्छ, बनेपछि त्यसको कार्यान्वयनमा चाहिँ खासै असर देखिएन, त्यसको रिफ्लेक्सन चाहिँ हुनुपर्ने ठाउँमा भएन भन्ने कुरा मैले त्यसलाई अलिकति थोरै मैले जोड्न चाहेँ। यसमा चाहिँ के छ भन्दाखेरि नेसनल प्लानिङ कमिसनको रिक्रुटमेन्ट कसरी हुन्छ भन्ने कुरा मुख्य कुरा हो कि वाट इज द रिक्रुटमेन्ट पोलिसी भन्ने कुरा। यहाँ के रहेछ भन्दाखेरि जो प्रधानमन्त्री आउनुहुन्छ, प्रधानमन्त्रीलाई सहज हुने खालको चाहिँ व्यक्तिलाई प्लानिङ कमिसनमा चाहिँ मौका दिने रहेछ, उपाध्यक्षको रूपमा, सदस्यहरूको रूपमा। यसले के गर्यो भन्दाखेरि पुराना अब उहाँहरूसँग उठबस गर्ने अब मानिसहरू जो राजनीतिक भागभण्डा पोलिटिकल अपोइन्टमेन्ट, त्यसमा पनि पोलिटिकल डिस्ट्रिब्युसन, पावर डिस्ट्रिब्युसन गर्ने र काङ्ग्रेसले, एमाले, माओवादीले अरूले भाग छुटाएर लिने। अब त्यो भाग छुटाएर लिँदा त ठिकै छ, पार्टीको होइन, पार्टीको नेताको नजिकको हो एकदम। त्यसमा त्यस्तो भयो होइन। त्यसले के गर्यो भन्दाखेरि त्यसले चाहिँ उहाँले भने जस्तो भयो कि अब प्लान बनाउने बेलामा चाहिँ प्लान चाहिँ बन्यो, प्लान पनि फेरि रिसर्च बेस्ड प्लान बन्यो कि बनेन भन्ने कुरा आयो। त्यो प्लानको एक्जिक्युसन गर्दाखेरि फेरि हाम्रो समस्या यहाँ छ कि फेरि एक्जिक्युसन कसरी गर्ने। अब नेसनल प्लानिङ कमिसनले पुरै प्लान गर्छ, एक्जिक्युसन त मिनिस्ट्रीहरूले गर्ने हो नि त होइन, फोकल मिनिस्ट्रीहरूले गर्ने। फोकल मिनिस्ट्रीहरूको एक्जिक्युसनमा कस्तो समस्या छ तपाईँहरूलाई थाहा छ, मिनिस्टर कस्तो हुनुहुन्छ र मिनिस्ट्रीको एक्जिक्युसन पावर कतिको छ। अब त्यसमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि हाम्रा मन्त्रालयहरू हामीले पनि हेरेका छौँ, मन्त्रालयमा एकजना नयाँ मन्त्री आएपछि पार्टीको कार्यकर्ताहरूको त्यहाँ हुल हुन्छ, जमात हुन्छ। त्यसपछि पार्टीको मान्छेलाई बजेट कसरी बाँड्ने, मेरो गाउँमा बजेट कसरी, कुनै पनि मन्त्रीको अहिले पनि हेर्नुहोस्, अहिलेको रातो किताबमा कुन मन्त्रीको हिजो कति थियो र आज कति छ। प्रतिस्पर्धा के छ भन्दाखेरि मेरो निर्वाचन क्षेत्र मात्रै प्रमुख हो, म यो देशको मन्त्री होइन कि मेरो निर्वाचन क्षेत्रको मात्रै मैले बढी प्राथमिकता दिनुपर्छ भन्ने हिसाबले चाहिँ उनीहरू लागेका छन्। त्यही भएर मैले चाहिँ के भने भन्दाखेरि रिक्रुटमेन्ट नै लोकसेवा आयोगबाट गर्ने, के अरे तपाईँको फेयर कम्पिटिसन गर्ने होइन। लोकसेवा आयोगबाट चाहिँ राष्ट्रिय नेसनल प्लानिङ कमिसनको उपाध्यक्ष सदस्य जस्तो एउटा व्यक्ति तपाईँको चाहिँ कुनै एउटा चाहिँ के अरे निर्णय गरेर क्याबिनेटले अथवा चाहिँ कोही मान्छेले चाहिँ यो राम्रो छ भनेर ल्याउने हो र? तपाईँले यो त धेरै माथिको कुरा अलि गर्नुभयो। मैले भर्खरैको एउटा एक्जाम्पल यहाँनिर तपाईँलाई देखाउन चाहे। भर्खरै मात्र गृहमन्त्रीज्यूको कार्यकक्षमा एउटा बैठक बसेछ। सिआइबीले त्यो सुन तस्कर प्रकरणमा सार्वजनिक गरेको एउटा रिपोर्ट छ, उसको 35 दिनको अनुसन्धानले देखाएको। अनि त्यसमाथि अर्को आयोग विशेष समिति बन्ने कुरा थियो, त्यसको कार्यदेश कस्तो हुने भन्ने विषयमा छलफलको प्रारम्भमा सिआइबीले गरेको छानबिनलाई मान्यता दिने कि नदिने भनेर पोलिटिकल पार्टीले छलफल गर्छन्। यो देशको अपराध अनुसन्धान गर्ने मुख्य आधिकारिक निकाय नेपाल प्रहरी, त्यस अन्तर्गत रहेको सिआइबीले निकालेको सार्वजनिक गरेको एउटा रिपोर्टलाई मान्यता दिने कि नदिने भनेर 4 जना नेता बस्ने। अनि भोलि पर्सि न्यायालयमा न्यायाधीशले गरेको फैसलालाई मान्यता दिने कि नदिने भन्ने कुरा होला, अख्तियारले गरेको कुरालाई दिने कि नदिने भन्ने कुरा होला। अनि यी कुराहरूको तपाईँ पार्टीहरूले किन उठाउनुहुन्न त? अनि कसलाई चाहिँ मान्यता दिने हो त? 4 जना नेता मिले अनि एउटा निर्णय गरे, तपाईँले प्लानिङ कमिसनको कुरा गर्नुभयो, लोकसेवा आयोगबाट हुनुपर्छ, त्यो त धेरै माथिको कुरा भयो। यहाँ त अधिकार पाएको, लोकसेवा दिएको निकायले गरेको रिसर्चलाई मान्यता दिने कि नदिने भनेर त्यो बारेमा कम जानकार व्यक्तिहरूले निर्णय गर्न थाले नि त। अब हो, यो तपाईँले भनेको कुरा ठिक हो, तर यसमा चाहिँ कसले गरिरहेको छ भन्ने कुरा हो कि कुन पोलिटिकल पार्टीहरू अफिलिएटेड छ ब्रेक गर्न सक्छौँ। नेपाली युवामा यो छ त छ, ब्रेक गर्ने तागत छ कि छैन? अवश्य पनि समयमा एउटा समय आएपछि त्यो सबै कुराहरूको बाँध फुट्छ। हेर्नुहोस्, यो अहिले चाहिँ जुन अत्याचार भइरहेछ, तपाईँको चाहिँ तपाईँले भनेको कुरा, अब एउटा क्राइम इन्भेस्टिगेसन गर्ने एउटा चाहिँ स्वायत्त एउटा चाहिँ ब्युरो छ, ब्युरोले चाहिँ अधिकार प्राप्त ब्युरोले गरेको इन्भेस्टिगेसनलाई पनि एउटा समिति निर्माण गरेर पोलिटिकल डिभिजन गरेर उहाँहरूको आफ्नो आफ्नो चाहिँ कन्साइन्सहरू दिएर चाहिँ यो मान्छे अपराधी हो कि होइन भनेर चाहिँ उहाँहरूले निर्कुल गर्ने खालको अधिकार त उहाँहरूको होइन। त्यो हुन्छ भने राष्ट्रिय योजना आयोगको अवस्था के होला त? लोकसेवा दिएर आएको व्यक्ति होइन हो। यी सबै कुराहरूलाई हेर्ने भने यो लोकसेवा दिएर नआए तापनि योग्य मानिस अथवा त्यसमा राम्रो मान्छे भए त ठिकै छ, त्यसमा पनि कुनै समस्या भएन। तर तपाईँले भने जस्तो यो
किसिमको चाहिँ प्रणालीको विकास, यो किसिमको चाहिँ ट्रेडिसन जुन अहिले भइरहेको छ, यो एकदमै भय स्थिति चाहिँ नेपालको छ। तपाईँको अहिले मात्रै हेरौँ, नेपालगञ्जको एकजना चाहिँ अब नाम मैले नाम ठ्याक्कै बिर्सेँ, एकजना चाहिँ अपराध गरेर चाहिँ कुनै एउटा चाहिँ अभियोग लाएर चाहिँ सजाय काटिरहेको चाहिँ व्यक्ति राष्ट्रपतिले चाहिँ माफी दिएर चाहिँ छुटेको अवस्था छ। बिर्से जस्तो गर्नुभयो, उहाँ नेपालगञ्जको रिगल भन्ने रिगल व्यक्ति हो, होइन, मैले नाम चर्चामा हुनुहुन्छ बिर्सेँ, र उहाँ एक व्यक्ति हत्या खुडाले एउटा व्यक्तिको हत्या गर्ने पोलिटिकल पार्टीको एउटा अहिलेको रुलिङ पोलिटिकल पार्टी मध्येको पार्टीको चाहिँ उहाँ नेता हुनुहुन्छ भन्ने कुरा मैले जानकारी पाए अनुसार। अब राष्ट्रपतिले हेर्नुहोस्, कानुनभन्दा माथि त राष्ट्रपति पनि हुनु भएन नि त। राष्ट्रपतिले कस्तो कुरालाई माफी दिने भन्दा जो मान्छेको चाहिँ बानी सुधार भएको छ, जेलमा बस्दाखेरि सुधारका चाहिँ अलिकति राम्रा सिग्नलहरू उसँग भेटिए, यस्तो मान्छेलाई पो अब समाजमा गएर सामाजिक उत्तरदायित्व यसले वहन गर्न सक्छ र यसले हिजोका गल्ती कमीको चाहिँ सुधार गरेर जान्छ भन्ने कुरामा चाहिँ एउटा चाहिँ तपाईँको चाहिँ राज्यको पार्टीहरूले मिलेर भागवण्डाको आधारमा यसलाई छोडिदिउँ, यसलाई छोडिदिउँ, यसलाई छोडिदिउँ, यसलाई राखौँ भन्ने डिभिजन भयो। हाम्रो मुलुक बन्छ त अब हाम्रो मुलुक यो राजनीति होइन, यो राजनीतिको संस्कारले हाम्रो मुलुकमा यस्तो किसिमको चाहिँ सामाजिक सद्भाव भड्किएको छ कि हेर्नुहोस्, अहिले चाहिँ यो डाक्टर साहबहरूको चाहिँ अहिले जुन किसिमको चाहिँ उहाँहरूको कुटाइ भयो नि, हो यो यस्तैको चाहिँ नतिजा हो। किनकि समाजै भड्कियो क्या। अब गार्जियन गर्ने व्यक्तिहरूलाई एउटा मनोबल छ कि म छुट्छु भनेर राजनीतिक आवरणमा। मैले यहाँनिर एउटा प्रश्न कौशिकजीलाई के जोड्न चाहे भने, नेपाली राजनीतिमा अहिले एउटा शब्द चाहिँ रेडिमेड जस्तो छ, भाइ भतिजा बुहारी भान्जा भान्जी भनेर। तपाईँ पनि नेपाली काङ्ग्रेसको चर्चित नेता विमलेन्द्र निधिको आफ्नै भान्जा हुनुहुन्छ, तर तपाईँ राजनीतिबाट अलि टाढा म चाहिँ राजनीतिको कुरा जान्दिनँ भनिराख्नु भएको छ बारम्बार, र अहिलेसम्म सायदै उहाँको प्रयोगबाट राज्यको पदमा पुग्नु भएको छैन, र त्यो ग्याङमा तपाईँको नाम पनि आउँदैन। हामी नराम्राको कुरा गर्छौँ भने राम्राको पनि गरौँ न त। किन तपाईँले अवसर पाउनु भएन कि, तपाईँको मामाले डोर्याउनु भएन कि, तपाईँलाई त्यो ठिक लागेन कि, तपाईँलाई इन्ट्रेस्ट भएन कि, किन? यो सार्वजनिक रूपमा मलाई लाग्छ यो पहिलोपटक यो प्रश्न मैले फेस गर्नु परिरहेको छ, र इन्टरनली हेर्ने हो भने डे टु डेको लाइफमा मैले यो फेस गरेको प्रश्न हो। जहिलेदेखि थोरै राजनीति गर्दिनँ म, राजनीति जान्दिनँ पनि म, तर राजनीतिक परिवारसँग जोडिएको हुनाले र अझ बढी स्पष्ट रूपमा भन्नुपर्दा म विमलेन्द्र निधिको नाम हजुरले लिइसक्नुभयो। महेन्द्रनारायण निधिको छोरा हुनुहुन्छ विमलेन्द्र निधि, महेन्द्रनारायण निधिको छोरीको छोरा म, नाति मै। त्यो हिसाबले नाता जोड्ने हो भने मैले आज स्पष्ट पार्नुपर्छ, मेरो रगतमै राजनीति छ। पक्कै पनि म स्पष्ट गरेँ भने तपाईँलाई त्यो लाग्न सक्छ, तपाईँ पनि त्यसमा सहमत हुनुहुन्छ सायद। महेन्द्रनारायण निधिको रगत मेरो आमामा भयो र उहाँको रगत मेरोमा छ भनेपछि त्यो रगतमा राजनीति छ। अब राजनीतिसँग यति बढी टाढा किन, यति उहाँले मलाई डोर्याउनु भयो कि भएन भन्ने कुरामा अहिले आजको डेटमा मैले भन्ने स्थिति के छ भने, एक खालको दबाब ममाथि छ सामाजिक रूपमा, राजनीतिमा आउनु पर्यो छ भन्ने दबाब छ। मैले भन्ने होइन है, हो यो म स्वीकार गर्छु। जुन बेलादेखि मैले अघि त्यही भन्न खोजिरहेको थिएँ, म राजनीतिमा छैन, म राजनीति जान्दिनँ, तर राजनीतिक चेत छ ममा। राजनीतिक रूपमा स्वाभाविक रूपमा जन्मजातै हुन्न पनि स्वाभाविक हो, त्यो रगतको नाताले पनि भयो होला थोर बहुत, र पारिवारिक त्यो खालको माहौलले पनि मलाई बनायो होला। त्यस्तो सामाजिक सङ्गठनहरूमा पनि उठबस गर्दाखेरि त्यो चेतना मैले थोरै पाएँ। त्यो राजनीतिक चेतले मैले भन्न सक्ने कुरा त्यो विषयमा यति मात्रै छ कि राजनीति के को लागि गर्ने। सामाजिक कार्यमा म बच्चैदेखि इन्भल्भ छु, पढाइ पनि मैले सामाजिक कार्यकै गरेँ, काम पनि सामाजिक सङ्गठनहरूमै गरिरहेको छु। त्यो हिसाबले मैले बुझेको राजनीति भनेको, मेरो हजुरबुवाले, मेरो बुवा पनि सामाजिक सङ्गठनमा काम गर्नुहुन्थ्यो, उहाँहरूले जुन स्कुलिङ गर्नुभयो मलाई, त्यो हिसाबले राजनीति भनेको मैले समाज बनाउनलाई हो, समाज बिगार्नलाई पछि लाग्ने कुरा, परिवारवाद पनि होइन। अब अहिलेको राजनीति आज मैले भन्नुपर्ने हुन्छ, अहिलेको राजनीति समाज बनाउनलाई हुँदैछ या समाज बिगार्नलाई हुँदैछ। आजको डेटसम्म, भोलि चेन्ज होला, आजको डेटसम्म मैले देखेको राजनीति देशमा समाजमा अनेक खालको
वितृष्णा जगाउने कामहरूबाट परिभाषित हुँदै गयो र त्यो वितृष्णाको जन्जालमा त्यो खालको सञ्जालमा आफू त्यसमा कति समाहित हुन सक्ने नसक्ने आफूलाई कति बढी त्यसलाई नियन्त्रण गर्न सक्ने त्यो मैले सकेसम्म आजको उमेरसम्म गर्दैछु। निकै महत्त्वपूर्ण ठाउँमा आइपुग्नु भयो तपाईँ बोल्दा बोल्दै युवाकै प्रसङ्ग गरिराखेका छौँ र जोले परिवारवादमा परिवारवाद कहिले पनि खराब होइन आफैमा, त्यो त परिवार एउटा वाद हो, तर त्यसमा बसेर त्यसको आधारमा राज्यको दुरुपयोग गर्ने कुरा मात्रै खराब हो। त्यसमा नेतृत्वमा पुग्ने व्यक्ति त युवा त होइन, तर उसको आधारमा राज्यलाई लुट्नेहरू भनिएका छन् ती चाहिँ युवा हुन्। युवाले कमसेकम के बुझ्नुपर्छ त, अरूको पछाडि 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 हिँडेर लुटेरै खाने हो भन्ने अलि मेरो शब्द प्रश्नको हार्ड होला भइराखेको छ नि त, जनतामा त वितृष्णा आछ, त्यो हो कि होइन? म त त्यो चेन ब्रेक गर्छु, म तपाईँले भन्नुभयो नि म आउँला तर आफ्नो कारणले आउँला भन्ने कुरा गर्नुभयो नि, यो ठिक हो? किन यो बाटोमा आइपुग्नु भयो? अझपट्टि तपाईँलाई प्रश्न गरौँ म, यदि यो भन्न मिल्छ भन्ने मलाई लाग्छ। मेरो व्यक्तिगत कुरा मेरो अनुभवले पनि मैले जानेको, राजनीतिमा जुन अहिले ट्रेन्ड छ युथहरूले जुन फलो गरिरहेको देखिन्छ, प्रायः राजनीतिक नेतृत्वहरूको पछाडि लागेर राज्यमा पहुँच बनाउने, राजनीतिमा पहुँच बनाउने। मेरो आजसम्मको जुन स्थिति छ त्यसमा म दावाको साथ भन्न सक्छु, तपाईँले कोट गरिहाल्नुभयो, गर्न हुने नहुने त्यो मलाई थाहा भएन। जुन परिवारसँग मलाई जोडेर हेर्ने गरिन्छ त्यो परिवारमा पनि म कति बढी आफ्नो पहुँच बनाउन सक्छु, कति बढी पुग्ने गर्छु र उहाँहरूको राजनीतिक गतिविधिमा कति बढी इन्भल्भ हुने गर्छु। त्यो जुन थलोमा म जन्मेको छु त्यो थलोका मलाई लाग्छ सबै सामाजिक जीवहरूले र बुद्धिजीवीहरूले हेरिराख्नु भएको छ मलाई नजिकबाट। म कतै पनि कुनै कुरामा इन्भल्भ छैन र उहाँहरूको पछाडि लागेर पुग्ने गरेको पनि देखिएको छैन आजसम्म। त्यही भएर मलाई के लाग्छ, मेरो व्यक्तिगत अनुभवले पनि मैले भन्न सक्ने स्थिति के छ भने हरेक युवाले एकजना नेताको पछाडि लागेर बिहान र बेलुका उनको घरमा पहुँच बनाएर उनको पेरिफेरीमा बसेर मात्रै आफ्नो राजनीतिक पहुँच र परिचय बनाउनु भनेको युवाले आफू युवा भएको परिचय नै गुमाउनु हो। हिंताबोध गर्नु हो, आफ्नो परिचय स्थापित गरिसकेर आफ्नो शैलीले युवाको अवस्थाले तपाईँ यदि परिचय बनाउन सक्नुभयो भने राजनीतिमा खोज्नेहरू आफैले खोज्छन् तपाईँलाई। तपाईँ योग्य हुनुहुन्छ भने यस अवश्य तपाईँको डिमान्ड हुन्छ हो। मैले तपाईँले के जोड्न चाहे भने परिवारवादमा यदि यस्तो हुन्छ भने राजनीतिमा पनि पार्टीको प्रमुख व्यक्ति र जो पार्टीमा पावरफुल छ त्यहाँ चाहिँ युवाहरू पनि जान्छन्। कुनै पार्टीमा दाई भनिन्छ, कुनै पार्टीमा अध्यक्षज्यू भनिन्छ, कुनै पार्टीमा दा भनिन्छ, कुनै पार्टीमा दादा भनिन्छ, कुनै पार्टीमा बा भनिन्छ, केही न केही भन्छौँ र त्यो बा दा मामा काका भान्जाको वरिपरि युवाहरूको झुन्ड हुन्छ। देशको आम युवाको अवस्था त्यस्तो छ, त्यहाँ गएर नमन गर्ने, त्यहाँ गएर यो दिनु त्यो दिनु, अघि हामीले 2 लाखदेखि 20 लाखसम्मको कुरा गर्नुभयो नि, व्यापार व्यवसाय केही गर्नु छैन, पहुँचको भरमा कागजमा कृषि गर्ने, कागजमा उद्योग व्यवसाय गर्ने, झोलामा उद्योग गर्ने अनि राज्य लुट्ने युवा पनि छन् दलभित्र। त्यस्ता युवालाई चाहिँ के भन्ने त? ती युवाबाट तपाईँ इन्भल्भ हुनुहुन्छ कि हुनुहुन्न? राजेन्द्र लिङ्गदेनलाई त्यसरी भेट्नुहुन्छ कि भेट्नुहुन्न? माग्ने गरी एकदमै रियलिस्टिक विषय तपाईँहरूले उठान गर्नु भएको छ। अहिले यो के रहेछ भन्दाखेरि वी आर यङ होइन, हामी यङ छौँ, हामी पोलिटिकल पार्टीमा पनि नयाँ छौँ, हामीसँग अनुभव राजनीतिक एउटा लामो अनुभव चाहिँ छैन, तर वी आर फ्रेस, हामी फ्रेस म्यान्डेट चाहिँ हो। मैले देखेको यो रहेछ हजुर, यो चाहिँ के रहेछ भन्दाखेरि हामीले पार्टीको महाधिवेशन पछाडि, हामीले अहिलेको भर्खरको महाधिवेशन पछाडि राजेन्द्र लिङ्गदेन आइसके पछाडि पनि हामीले चाहिँ के देखिरहेछौँ भन्दाखेरि पार्टीमा चाहिँ केही मानिसहरू चाहिँ तपाईँलाई नढाँटिकन भनौँ, केही मानिसहरू चाहिँ वरिपरि नै पार्टीको लिडरकै वरिपरि नै बसेर उनीहरूले चाहिँ आफ्नो चाहिँ स्वार्थ पुरा गर्ने एउटा चाहिँ सपना बोकेर हिँडिरहेको देखिन्छ। यद्यपि अध्यक्षको
त्यस्तो व्यक्तिहरूलाई हेर्ने दृष्टिकोण चाहिँ फरकै छ किनकि हि नोज वाट हि निड टु डिसाइड एट द टाइम के त्यो मिन टाइममा गर्ने डिसिजन त उहाँले गर्नु नै हुन्छ तर यो ट्रेडिसन रहेछ जस्तै उहाँले भने नेताको घरमा जाने बिहानै जाने हजुर नेताको घरमा गएर नेतालाई कुर्ने होइन त्यो विभिन्न कुराहरू गर्ने यताको कुरा यता गर्ने होइन आफ्नो पोटेन्सियल कति छ भन्ने कुराको उनीहरूले मापन गर्ने होइन कि नेताहरूको चाहिँ अगाडि पछाडि हिँड्यो भने चाहिँ पद र प्रतिष्ठाको के कम्पिटिसनमा प्रतिस्पर्धामा छिटो प्राप्त हुन्छ भन्ने कुरामा चाहिँ युवाहरू चाहिँ लागै छन् अब मेरो कुरा गर्नुहुन्छ भने म मेरो पार्टीको अध्यक्षको घरमा अथवा अध्यक्षसँग म मेरो आवश्यकतामा जब व्हेनेभर आई निड हिम म उहाँलाई फोन गर्छु कहिलेकाहीँ उहाँलाई भेट्न पर्ने र भेटेर डिसाइड गर्नुपर्ने कुराहरू म उहाँसँग गर्छु र सुझाव कहिलेकाहीँ चाहिँ मैले अध्यक्षलाई यो विषयमा चाहिँ उहाँले पनि हाम्रो सुझाव लिनुपर्छ भन्ने कुरा भने म डटेर उहाँलाई सुझाव पनि दिन्छु र यो किसिमको संस्कार चाहिँ डेभलप हुनुपर्छ भन्ने किसिमको चाहिँ नयाँ ट्रेडिसन चाहिँ विकास हुनुपर्छ भन्नेमा चाहिँ म छु तर विद्यमान अहिलेको चाहिँ तपाईँले भने काङ्ग्रेस एमाले राप्रपा माओवादी सबैमा हेर्नु त योग्यता भन्दा पनि क्षमता भएका साथीहरू भन्दा पनि अलिकति चाहिँ नेताको पछाडि अगाडि भएका मानिसहरूले चाहिँ लाखौँ पदहरू चाहिँ लिएर चाहिँ उत्कृष्टताको प्रदर्शन चाहिँ गरिरहेको देखिएको छ अब अन्त्यमा छौँ युवा नेपालको लागि एउटा पुँजी हो त्यो पुँजी छ ब्याङ्कमा डिपोजिट गरेका छौँ भनौँ एउटा पुँजी छ हामीसँग तर त्यसको प्रयोग कसरी गर्न सकिन्छ यस्तो छ हजुर अब हामीले डिपोजिट गरेको युवाहरू को डाइनामिक्स र अहिले कुन चाहिँ सिग्नलमा उनीहरूलाई क्याटेगोराइज गर्ने भन्ने कुरा हो कि त्यो चाहिँ मूल जोखिमपूर्ण अवस्थामा युवाहरू चाहिँ डिपोजिट हुनुभएको छ न रोजगारी छ न उच्च शिक्षाको निमित्त चाहिँ राम्रो उच्च शिक्षा छ न यहीँ बसेर चाहिँ केही गरौँ व्यवसाय गरौँ भन्ने वातावरण छ एकदमै जोखिममा चाहिँ अहिलेको चाहिँ हाम्रो युवाहरू हुनुहुन्छ मेरो अनुरोध चाहिँ हाम्रो देशको सरकारले न्यूनतम पनि युवाहरूको निमित्त एउटा यस्तो खालको चाहिँ एउटा चाहिँ फर्मै तयार पार्नु पर्यो कि त्यसले चाहिँ खालि यो युथहरूको कन्जर्भ कसरी युथलाई कसरी कन्जर्भ गर्ने प्रिजर्भ कसरी गर्ने उनीहरूलाई बचाउने कसरी भन्ने हेर्नु पर्यो कि ब्रेन जति सबै ड्रेन भयो कुनै अब स्वस्थ ब्रेनहरू जो चाहिँ यङ छन् 18 वर्ष पुगेका साथीहरू युवा साथीहरू सबै चाहिँ विदेशमै जानुपर्ने अलिकति राम्रो पढ्न सक्ने क्षमता भएका अमेरिका बेलायत अलिकति त्योभन्दा युरोप अब त्यहाँभन्दा पनि पढ्दै नपढेका एसएलसी गर्न सकेका अथवा नगरेका सबै मिडल इस्टतिर भनेपछि हाम्रो डिपोजिसन हाम्रो युथको डिपोजिसन जुन छ अहिले यो खतरामा छ सङ्केत अत्यन्तै भयावह छ गभर्मेन्टले एउटा चाहिँ जुन प्लानको कुरा गर्नुभएको छ एउटा राम्रो प्लान लिएर आएर सरकार जिम्मेवार भएर गभर्मेन्टको प्राइम मिनिस्टर जिम्मेवार हुनु पर्यो क्या मूलत प्राइम मिनिस्टर जिम्मेवार भएर आउनु पर्यो कि ल वाट क्यान आई डु फर द युथहरू यसरी बाहिर जानुपर्ने भयो नेपालमा चाहिँ अब युवै नरहने अवस्था भयो भन्नु कहिले भन्नुभएको छ उहाँहरूको भाषण कहिले हुन्छ युवाहरूको रोजगारीको नाममा हामीले यो गर्दैछौँ 5 लाख युवाहरूलाई रोजगार दिन्छौँ 3 लाख युवाहरूलाई रोजगार कहाँ छ त रोजगारी सतही भाषण भन्दा कहाँ छ त रोजगारी खालि यस्तै किसिमका चाहिँ तपाईँको फेक कुराहरू गरेर चाहिँ युवाहरूलाई जस्टिस हुँदैन इफ वी वान्ट टु गिभ जस्टिस टु द युथ फर दिस जेनेरेसन हामीले एउटा नयाँ खालको चाहिँ रणनीति तयार पार्नुपर्छ त्यसको निमित्त विद्यमान राजनीतिक दलका सबै पार्टीहरू पोलिटिकल ओपिनियनहरू भ्युजहरू प्रिन्सिपलहरू आफ्नो छ त्यसको एडभोकेट ठाउँमा गरौँला चुनावमा गरौँला तर चुनाव पछाडि चाहिँ त्यसको चाहिँ इन्फ्लुएन्स पर्नु भएन के जब चाहिँ त्यसलाई मार्केटिङ गर्नुपर्छ नि जब त्यसलाई एक्जिक्युट गर्नुपर्छ नि त्यो बेलामा चाहिँ पोलिटिकल इम्प्रेसन पर्नु भएन माओवादीको नेता होइन अहिले उहाँ नेता होला तर माओवादीको मात्र होइन देशको प्रधानमन्त्री हो अन्य मन्त्रीज्यूहरू चाहिँ पार्टीको होइन देशको मन्त्री हो त्यो मन्त्रीले आफ्नो जब डिस्क्रिप्सनले के डिस्क्राइब गरेको छ त्यो काम गर्नु पर्यो त्यसले युवाहरूलाई युवा मैत्री कार्यक्रमहरू ल्याउनु पर्यो म तपाईँलाई विदेशमा धेरै गएको भएर म के कुरा विदेशका कुरा जोडेँ तपाईँलाई समय कम छ छोटोमा भने तपाईँको ब्रसेल्सको कुरा गर्नुहुन्छ म बेल्जियम जाँदाखेरि देखेको त्यही एउटा यङ साथी ऊ चाहिँ हि इज इन्टु पोलिटिक्स म पोलिटिक्समा हुनुहुन्छ वी आर इन द सेम फर्म है हामी डायलग गरिरहेछौँ अनि उसले मलाई एकछिनपछि मन्त्रालयमा लिएर गयो परराष्ट्र मन्त्रालयमा तपाईँको बेल्जियमको अनि लाँदाखेरि उसले मलाई के भन्दा आई वर्क हियर त्यो भनेपछि कस्तो खालको चाहिँ ओपिनियन छ कि भनेपछि पोलिटिकल आइडियोलोजीमा पनि ऊ हिँडेको छ होइन हि इज टेकिङ हि इज सोइङ हिज पोटेन्सियल होइन त्यो पोलिटिकल पार्टीभित्र पनि तर फेरि त्यो सँगसँगै फेरि ऊ एउटा चाहिँ गभर्मेन्टको निकायमा पनि बसेर काम गर्ने मिल्ने बात ब्यालेन्समा पनि छ भने पछाडि यङ मानिसहरूलाई इक्वल अपर्च्युनिटी दिन सक्ने मेन कुरा भनेको पोलिटिकल एउटा चाहिँ मेनिफेस्टो
कस्तो बन्यो र पोलिटिकल पार्टीले चाहिँ कसरी चाहिँ त्यसलाई सञ्चालन गर्ने भन्ने कुरा महत्त्वपूर्ण हो। युवाहरूको निमित्त नेपालमा राम्रो व्यवस्था गर्न सकिन्छ, त्यसको निमित्त चाहिँ सिरियसनेस हुन जरुरी भयो। त्यो चाहिँ को हुनु पर्यो भन्दाखेरि समय अभाव छ यसमै रोके। कौशिकजीलाई छोटोमा के गर्यो भने चाहिँ अब हामी यो जति पनि छलफल गर्यौं नि यसमा सुधार गर्न सकिएला त छोटोमा? युथको पर्सपेक्टिभमा मैले जोड्न पर्दाखेरि युथहरू जहिले पनि चेन्जको लागि चिनिने अनुहारहरू हुन्। नेपालको परिवेशमा भन्नुपर्दाखेरि नेपालको पोलिटिकल चेन्जको लागि युथले काम गर्यो, त्यो श्रेय युथले पाएन जुन रूपमा पाउनु पर्ने हो, जुन अनुपातमा पाउनु पर्ने त्यो श्रेय दिनपर्छ। युथ सोसल चेन्जको लागि पनि काम गर्यो, सामाजिक परिवर्तनमा पटक पटकको सामाजिक आन्दोलनहरूमा र राजनीतिक आन्दोलनहरूमा युवाहरूले काम गरेको देखिन्छ र त्यसको पारितोष जुन खान पर्ने हो, पाउन पर्ने हो युवाहरूले त्यो पाइसकेको छैन। अब अर्को भनेको अहिले गर्न सक्ने, फर्मल्ली मैले भन्नुपर्दाखेरि अहिले स्टेट लेभलबाट पनि र युथहरूको विभिन्न किसिमको अर्गनाइजेसन्सहरूबाट पनि, त्यो पोलिटिकल इन्स्टिट्युसनबाट पनि सबै पक्षबाट गर्न पर्ने देखिने अहिलेको निड भनेको र वेल डिमान्ड भनेको इकोनोमिक मुभमेन्टको हो। पोलिटिकल मुभमेन्टमा युथलाई प्रयोग गरियो, सोसल मुभमेन्टमा पनि युथलाई प्रयोग गरियो, चेन्ज भयो। अब इकोनोमिक मुभमेन्टमा युथलाई प्रयोग गरेर त्यो चेन्ज ल्याउनलाई काम गर्नुपर्ने देखिन्छ। त्यो यदि गर्न सकियो भने नेपालमा वास्तवमा हरेक परिवर्तनमा युवा आवश्यक छ, युवाको महत्त्व अझ बढी बढेर जान्छ। युवाको सहभागिता बिना आर्थिक क्रान्ति सफल हुँदैन भन्ने कुरा मान्नुहुन्छ। यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद महत्त्वपूर्ण समयका लागि। हामी माउन्टेन बहसमा थियौँ र आजको यो श्रृङ्खलामा नेपालमा युवाको अवस्था र युवाको भूमिका र युवालाई लिएर राज्यको नीति के छ र त्यसको प्रभाव कस्तो छ भन्ने विषयमा विशेषतः केन्द्रित रहेर कुराकानी गर्यौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय सदस्य हिक्मत चङ्कारकी र सामाजिक अभियन्ता चन्दन कौशिक, उहाँहरू दुवैजनासँगै आज माउन्टेन बहसबाट हामी सबै बिदा चाहन्छौँ। नमस्ते।